म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा समाजमा हुने गरेका नयाँ विषयवस्तुहरू यहाँहरूको टेलिभिजन सेटबाट यहाँहरूलाई जानकारी गराउने गर्दछौ। त्यसै सन्दर्भमा आज हामीसँग स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित 300 वर्ष पुरानो धार्मिक एवं पर्यटकीय महत्व बोकेको आलमदेवी मन्दिरको विषयमा एवं त्यसले वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेको 12 घण्टे हरनाम कीर्तनका सन्दर्भमा जानकारी दिनका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ आलमदेवी मन्दिरका पुजारी च्यामलाल अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। आराम हुनुहुन्छ? आज भोलि केमा व्यस्त हुनुहुन्छ? आज भोलि हिजो आज अब भोलिको हाम्रो 12 घण्टे अखण्ड कीर्तन छ र हामी त्यसैमा लागि परेका छौँ यतिखेर। र अब नित्य दैनिक पूजा आचार बिहानको त्यो छँदैछ, त्यसभन्दा पछाडि चाहिँ कीर्तनको निमित्त खोजिराखिएको छ। हजुर, यो आलमदेवी मन्दिरको छोटो परिचय गराउनुहोस् न आम दर्शक महानुभावहरूलाई। हजुर, यो आलमदेवी भनेको हाम्रो पश्चिम चित्तौडगढदेखिबाट आदिशक्ति भगवती उहाँ चाहिँ नि पदयात्रा गर्दै यस ठाउँमा आलमदेवी भन्ने हाम्रो यो गलिङबाट सिधा माथि टापुमा पर्छ र त्यस ठाउँमा आएर बास बसेको दिनमै लोप भएर जाँदाखेरि आदि आलमदेवी भनेर चाहिँ भन्ने गरेका रहेछन् र खास आलमदेवी आदिशक्ति भगवती भनेर बुझ्दा पनि राम्रो हुन्छ। यो आदिशक्ति भगवती आलमदेवी भन्नाले के बुझिन्छ, यसको पनि प्रश्न पारिदिनुहोस् न। यो आदिशक्ति भनेको शिवजीको आधा अंश अथवा पार्वती, उहाँहरू चाहिँ पश्चिम भारतको चित्तौडगढ हुँदै पश्चिमबाट चाहिँ आउँदै गर्दाखेरि यस ठाउँमा बास बस्ने अवस्था हुँदाखेरि उहाँ चाहिँ नि लोप भएको हिसाब देखिन्छ। हजुर, र त्यसो भएर यो चाहिँ राखियो। धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ, आलमदेवी मन्दिरलाई पर्यटकीय एवं धार्मिक रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ यहाँहरूले वार्षिक रूपमा हरिराम संकीर्तन अर्थात 12 घण्टे हरिराम संकीर्तन सञ्चालन गर्दै आइरहनु भएको छ। यसको सञ्चालन अर्थात चाहिँ महत्व के हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। हजुर, यो हाम्रो अहिले हामीले 12 घण्टे अखण्ड कीर्तन गरेका छौँ, वर्षेनी गरेका छौँ अहिले। र हाम्रो यो हरिराम कीर्तन चाहिँ हाम्रा बाजे मेरो बुवाको पनि पिता उहाँको जमानादेखिबाट चाहिँ हरिराम कीर्तन, जस्तै कि समय नराम्रो पर्दाखेरि, जस्तै कि पहिला कस्तो थियो त भन्दा सबै कृषिमा आबद्ध हुनुहुन्थ्यो र समय चाहिँ नि बर्खा लागेन राम्रोसँग अथवा चाहिँ खेतीपाती राम्रोसँग भएन भनेदेखि मात्र कीर्तन गर्ने नियम थियो। त्यो पनि कहिले कुनै वर्षमा चाहिँ वर्षा हुँदैन थियो होला, त्यो बेलामा कीर्तन गर्ने गर्नुहुन्थ्यो। तर कस्तो प्रकारले कीर्तन गर्ने उहाँको क्रम थियो त भन्दा सुन्नमा आउँछ, गाउँका सबै जुट्ने, आफ्नो घरको मृदुङ्गा झुरमा अनि गएर मादल अनि गएर खैँजडी यिनीहरू सल्लिएर गएर आफै गाउँलेहरू मिलेर हरे राम हरे कृष्ण भनेर चाहिँ 12 घन्टे होइन, त्यो बेलामा 24 घन्टे गर्नुहुँदो रहेछ। र त्यो बेलामा कुनै बेलामा खडेरी परेको बेलामा हामी पनि साना हुँदाखेरि हामी पनि आशाजे थियौँ, एकदम ठुलो खडेरी परेको छ तर हरे राम कीर्तन भजन गर्न थालेपछि भनौँ साँझको पर्व कमसेकम 3-4 बजेको पछाडि बतास र पानी आएको हामीले त्यसरी जान्यौँ। हामी सानै केटाकेटी हुँदाखेरि पनि जान्यौँ र हाम्रो पिताश्रीहरूले भन्नुहुन्थ्यो कि हामी पनि हाम्रो पिताजीको काँधमा गएर भजन कीर्तनमा आबद्ध थियौँ अथवा देखियो, त्यस्ता कुराहरू पनि देखियो भनेर भन्नुहुन्थ्यो। भन्दाखेरि हाम्रो यो सदियौँदेखिबाटै हाम्रो कीर्तन चल्दै आएको थियो र बिचमा 2-4 वर्ष भयो छाड्दाखेरि फेरि लौन हामीले कीर्तन गरौँ भनेर चाहिँ हाम्रा कपिलदेव सर हुनुहुन्थ्यो, कपिलदेव आर्य, उहाँ अनि चुरामुनि अनि म, हामी तिनजना बसेर चाहिँ चुरामुनिले दोकान गर्दै हुनुहुन्थ्यो, त्यही दोकानमा बसेर कीर्तन गरौँ भन्नुभयो। गरौँ, म पनि सानो थिएँ तर सानो भएर पनि जोस जाँगरिलो थिएँ। हजुर, ल गरौँ
कीर्तन गरौँ भनेर चाहिँ अगाडि सरियो. पैसा छैन, कसरी कहाँबाट के जुट्ने हो के जुटाउने हो भन्ने कुरो पनि थाहा थिएन. त्यहाँबाट गाउँलेबाट सबैलाई बसालेर सबैको रोहभरमा ल हामीले कीर्तन गरौँ भन्ने कुरा भयो. र कहिले गर्ने त भन्दाखेरि माघको शिवरात्रिमा सुरु गर्ने भनेर भन्यो. हामीले अघिल्लो पालि यो अहिले चाहिँ जुन 12 घन्टे अखण्ड कीर्तन हामीले गर्दैछौँ त्यतिखेर चाहिँ हामीले पहिला हामीले कीर्तन गर्दाखेरि गाउँले बोलाएर गर्थ्यौँ, गाउँले गर्थ्यौँ भने त्यतिखेर शिवरात्रिको दिन हामीले पूजा पनि गर्ने र कीर्तन पनि गर्ने भनेर हामीले त्यो कार्यक्रम राखियो. शिवरात्रिको दिनमा चाहिँ मान्छेहरू अथवा त्यस्तो चाप पडेन र हामीले त्यतिखेर चाहिँ बडा कठिनले चाहिँ त्यसको खर्च पूर्ति गर्नमा सक्षम भयौँ र यस्तो प्रकारले भएन भनेर अर्को वर्ष चाहिँ फेरि हामीले नित्य प्रत्येक वर्षको शिवरात्रिमा गर्ने भन्ने वचन त हामीले त्याग गऱ्यौँ, कुरा गऱ्यौँ. तर चाहिँ हामीले शिवरात्रिमा गर्दाखेरि मान्छेको चाप बढ्दो रहेनछ भन्ने कुरो बुझेपछि अर्को वर्ष चाहिँ अर्को महिनामा राख्ने भन्ने कुरा भयो. र च्याम नारायण दाई त्यो बेलामा अग्रसर हुनुभयो है. अघिल्लो वर्ष कपिल देव अर्याल चाहिँ अग्रसर हुनुभयो, पछिल्लो वर्ष च्याम नारायण दाईले कापी कलम लिएर बस्नुभयो. जुन मान्छे त्यहाँ जान्छ हजुरले यति हाल्ने भन्ने कुरा भयो. तर अघिल्लो वर्ष कस्तो थियो त भन्दाखेरि हामीलाई त्यो खर्च उठाउन धौधौ भएर त्यति पहिला खर्च कसरी हुन्थेन त भन्दा गाउँले गर्दाखेरि पैसा त्यो कीर्तनकारीलाई पैसा उठाउनु दिन पर्दैन थियो र भएको खर्च गाउँलेबाटै भुक्तानी हुन्थ्यो. पछि हामीले कीर्तनकारी ल्याउँदाखेरि हामीलाई खर्च बढी भयो र हामीलाई चाहिँ केही खर्च पूर्ति गर्न गाह्रो भयो. र अर्को वर्ष च्याम नारायणले चाहिँ कापी कलम लिएर बसेर हजुरले यति हाल्ने है भनेर उहाँ अग्रसरमा बस्नुभयो र लेख्नुभयो. त्यस वर्ष अघिल्लो वर्ष हाम्रो ब्यालेन्स भनेको 1100 भयो थियो. तर अघिल्लो पालिको वर्षमा त कस्तो भन्दाखेरि 336 रुपियाँ दाम. यो 36 शब्द एकदम अकडा एकदम नराम्रो शब्द रहेछ. यो 36 आँकडा जहाँ पनि यो 36 चाहिँ बिगार्नेको मात्रै काम गर्छ, सफल हुन दिँदैन. यो 36 आँकडा जस्तो मलाई लाग्छ है. सबैको आफ्नो आफ्नो विचार हो. यहाँहरूले त्यसपछि जुन दर्शकहरूलाई यहाँहरूले बाहिरबाट भजन मण्डलीहरू बोलाएर यो हरेराम सङ्कीर्तन गर्न थालेको कति समय अवधि भयो? करिब 32-35 वर्ष कसो भएछ. हजुर, जो त्यसभन्दा पछाडि दर्शक महानुभावहरू पनि धेरै भरिने अर्थात् चाहिँ महिना पनि फेर्नुभयो यहाँहरूले फर्जमा गर्नुभयो. अनि त्यसपछि सँगसँगै यहाँले भनेको कुरालाई मैले फेरि पनि जोड्न चाहन्छु कि कीर्तन गरिसकेपछि साँच्चै उहाँहरूले जुन पानी परोस् भनेर उहाँले कीर्तन गर्नुहुन्थ्यो, पानी पर्थ्यो या पर्थेन, यसको सन्दर्भमा जानकारी गराउँछ. हजुर, त्यतिखेर चाहिँ अब पानी परोस् भनेर हामीलाई खडेरी पर्यो, खडेरीमा वर्षा भओस् भनेर हामीले चाहिँ त्यहाँ गएर धुप गर्ने पूजा गर्ने अनि गएर चाहिँ हामीले पुरुष स्त्री हामीले भेदभाव नगर्ने, बच्चा जो पनि जान्छ हरे राम हरे कृष्ण भन्ने हाम्रो वचन त्यहाँ गएर सबैले गर्ने हो. हजुर, र त्यतिखेर मान्छेहरूलाई त्यति झाग लाग्दैन थियो, तर अहिले चाहिँ झाग बढी लाग्छ. फरक त्यति मात्रै हो. तर त्यतिखेर बतास र पानी खुब राम्रोसँग आउँथ्यो. म सानो बालखा भए पनि काठ तिरपाल लगेर चाहिँ गुन्द्री लगेर बतास र पानी छेकेर पनि हामीले 24 घन्टा कीर्तन गरेको मैले प्रशस्त जाने. तपाईँ कहिलेदेखि मन्दिरको पुजारीको रूपमा रहनु भएको छ? हजुर, म अहिले 8 वर्ष चल्दैछ. अब आउने आमा औँसीमा म 8 वर्ष पुरा भएर 9 वर्ष चाहिँ मैले आलमदेवीमा चाहिँ सेवा गर्न लागेको भनौँ. 8 वर्ष पुरा हुँदैछ, वैशाखमा हुन्छ आमा औँसीको दिन. अनि तपाईँ पुजारी हुने अवसर कसरी मिल्यो? यो आश्चर्यको कुरा छ. मैले पनि पहिला भगवान् म किन त भन्दाखेरि सानो घरको मान्छे हुँ अथवा गरिब घरको मान्छे हुँ म. र गरिब घरको मान्छे भए पनि विदेश गएर पनि अब म पैसा कमाउनेमा हो, विदेश जाने सबै पैसा कमाउनु जाने हो. तर मैले यति पैसा भएपछि मेरो गुजारा चल्छ भनेर म विदेश त्यागेर घरमै बसेँ. र मेरो सोचाइ कस्तो थियो त भन्दाखेरि शिक्षा नै सबैभन्दा ठुलो धन सम्पत्ति रहेछ भनेर मैले छोराछोरीलाई बोर्डिङ पढाउने भन्दो भएँ. बोर्डिङ पढाउने हुँदाखेरि छोराछोरीले त त्यो पैसा त बोर्डिङ पढ्दाखेरि त 4 वर्षमै सखा सकिसक. अब कसरी हो त यी छोराछोरीलाई पढाउने भनेर म पूर्व चाहिने प्रोजेक्टमा पावर हाउसमा चाहिँ काम गर्न एउटा साथीले चाहिँ आउनुहोस् यहाँ चाहिँ 20,000 रुपियाँ दाम बच्छ आउनुहोस् भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो. हामी उहाँ जान दुईजना मान्छे तयारी भयौँ. कति करिब 4-5 दिन पछाडि हामी जानलाई तयारी छौँ.
अब पैसाको अभावले हो सबै नोकरी गर्न जाने खोजी गर्न नोकरीको खोजी गर्ने सबैलाई पैसाको समस्याले हो र उहाँको दाईको चाहिँ छोराको वर्तन हुँदाखेरि चार दिन पछाडि जानु पर्यो र आमा असीको दिन चाहिँ उहाँहरूले कस्तो त भन्दाखेरि हाम्रो आलमदेवीको मन्दिर अब प्रचार प्रचारमा लगाउनु पर्यो प्रचार अलिक भव्य सभ्य बनाउनु पर्यो यो चाहिँ वृक्ष काट्नु पर्यो र हामीले लामा बोलाएका छौँ त्यहाँ जाम भन्ने कुरा उहाँहरूको रहेछ तर उहाँहरूले मसँग वचन गरेको होइन उहाँले चाहिँ हिँड्दै हुनुहुँदो रहेछ दुईवटा बाजे र उहाँहरूले चाहिँ हातले इसारा गर्नुभयो उहाँहरूले कतै हिँड भनेर भन्नुभएको भने म उहाँको अघि अघि लागेछु फेरि म पछि होइन अघि लागेछु तर मैले उहाँहरूलाई सोधेको पनि छैन फेरि म कहाँ जाने भन्ने कुरो मैले सोधेको पनि छैन र जाँदै जाँदा उहाँहरूले चाहिँ केही एउटा आमाले भन्नुभयो होइन त्यहाँ लामा आउने अरे हामीले पनि आँखा धेराउन पाइन्थ्यो कि लामाले देउता बोलाउने भएपछि हामीले पनि केही दुइटा कुरा सोध्न पाइन्थ्यो कि भनेर चाहिँ भन्नुभयो बल्ल थाहा भयो कि उहाँहरू चाहिँ फलो ठाउँमा जाँदै हुनुहुँदो रहेछ भन्ने कुरो बल्ल थाहा भयो म त्यस्तो सोधो मान्छे तर उहाँ गएपछि लामा बाजे आउनुभएको रहेछ छेउमा बस्नुभएको र मैले सोधेछु खै त लामा बाजे भनेर उहाँले देखाउनु भयो र लामा बाजे बस्नुभयो देउता बोलाउनु भयो देउता बोलाएपछि यो अब सबै त्यहाँ मान्छेहरूको भिड त करिब 150-160 जनाको मान्छेको भिड थियो र उहाँले चाहिँ देउता बोलाएपछि अगरबत्तीमा देउता बोलाउनु भयो र के भन्नुभयो उहाँको खस कुरा खाम कुरा के हुन् र भन्नुभयो र अगरबत्ती सकियो फेरि अगरबत्ती माग्नुभयो म पनि त्यही जरामा बसेको रहेछु है म आनन्दसँग मलाई कीर्तन लाग्थ्यो तर देउता त्यसरी धुप हालेर मलाई झाँक लाग्ने भएन त्यतिखेरको कुरा र जब चाहिँ उहाँले धुप हाल्नु मैले उहाँले चाहिँ अगरबत्ती तुरियो भनेपछि या त कलिम्पिर जानु पर्यो या तुलसी बहिनी जानु पर्यो यो चाहिँ नि उहाँहरूले आगो फुक्नु भएको छ आगो कोइलामा धुप हाल्नुहोस् र देउता बोलाउनुहोस् त आउँछ भनेछु मलाई थाहा थिएन त्यो कुरा तर मेरो मुखबाट त्यस्तो शब्द निस्कियो र शब्द निस्केपछि उहाँहरूले चाहिँ त्यस्तै नै गर्नुभयो उहाँ लामा बाजेलाई नहल्लाइकन म चाहिँ हल्ने छु है त्यतिखेर आश्चर्यको कुरा हो र हल्लिएपछि म करिब भन्नलाई उहाँहरूले 1.5 घन्टा हल्लिएको भनेर भन्नुहुन्थ्यो हल्लाउँदाखेरि 3 वर्ण भयो भनेर पनि भन्नुहुन्थ्यो पहिला चाहिँ अब रातो अनि निलो अनि कालो भएपछि अब भयो नसोधौँ भन्ने कुरा भएको हो र मलाई के आश्चर्य लाग्छ त भन्दाखेरि मैले त्यतिखेर भनेका सबै कुराहरू सत्य देखिँदैछु किन त भन्दाखेरि म आफै बोल्न पर्दैन अरूहरूले पनि काठमाडौँबाट पनि अस्ति चुरामुनि भेटाउनु भएको थियो र चुरामुनिले पनि जे होस् तपाईँ त्यहाँ जानुभएको छ आलमदेवीको धेरै प्रगति भएको छ अब हामीले कमसेकम आलमदेवीको 300 वर्षभन्दा पनि पुरानो हामीहरूसँग कागजहरू जम्मा भएका छन् अब हाम्रा ती भुरे राजाले चाहिँ त्यहाँको पूजाको निमित्त त्यो 8 रुपियाँ दिएको भन्ने पनि हामीसँग रसिद त्यस्ता भरपाईहरू भेटिए भन्दाखेरि तर हाम्रो के त भन्दाखेरि प्रचारको अभावले हाम्रो भगवान्को चाहिँ ओझलमा परेको र म आभारी छु लक्ष्मी टेलिभिजन जहाँ र टिकारामजी हो जब यस कार्यमा र आलमदेवीको प्रचार गर्नुपर्छ भन्ने उहाँहरूको निचोड आएपछि र लक्ष्मी टेलिभिजनले पनि बडो सपोर्ट गर्नुभएको छ र टिकारामज्यूले पनि बडो सपोर्ट गर्नुभएको छ आलमदेवीको निमित्त र उहाँहरूलाई पनि ईश्वरले चाहिने दीर्घायु र सबै कार्यमा सफलता हासिल गराउँ भन्छु म पूजा गरे बापत यहाँले अहिलेसम्म यो 8 वर्षको अवधिमा पारिश्रमिक लिनु भएको छ या लिनु भएको छैन कसरी व्यवस्थापन भइरहेछ यस्तो छ परिश्रम मैले त्यहाँ परिश्रम मेरो सोचाइ कस्तो त भन्दाखेरि मैले त्यतिखेर म 3 दिनसम्म हल्लिएर गएको म त्यही मन्दिरको तल 2 बारी मुनि मेरो बारी छ म त्यो बारीमा जाँदाखेरि पनि म त्यस ठाउँमा जान डराउने मान्छे हुँ म जाँदैन थिएँ र बिहान 4:15 मलाई हल्लाइएपछि म दिउँसोमा त नजाने मान्छे म यो रातिमा कसरी आउने म आउँदिनँ भनेर भनेपछि अनि फेरि नाइ धोई गरेर अनि यसरी चाहिँ आइज भन्ने शब्द भयो अनि चाहिँ गएँ गएपछि हावाको रूप जस्तरी तर पछाडि मान्छेहरू छन् तर उनीहरूले भेटाउन गाह्रो भएको होला जस्तो लाग्छ उहाँको भनाइ कस्तो थियो त भन्दाखेरि पछि फर्किने होइन त्यस्तो शब्द थियो है अथवा के हो उहाँहरूले जानु कि देवीले दीक्षा दिनु हजुर हजुर पछाडि हिँडेपछि पछाडि नफर्किने पछाडि नफर्किने अनि जब चाहिँ हावाको बेग जस्तै दगुर्दै जाँदा र जब बारीको मन्दिरको पटेङ हिँड्ने अथवा छेउमा पुगेपछि फेरि शरीरमा चाहिँ झाँक अथवा चाहिँ एलर्जी तत्त्व आएर झाँक लागेर फेरि रुँदै रुँदै भित्र गएर फेरि हल्लिएर
तर म कस्तो मान्छे हुँ त भन्दाखेरि मैले मङ्सा खान्न र भगवान्लाई मङ्सा लाग्ने माछा मासु मैले उहाँले भन्नुभयो कस्तो त भन्दाखेरि तिमीले मेरो सेवा गर भनेर उहाँको शब्द त्यस्तो भयो र म कस्तो भन्दाखेरि म माछा मासु खाँदिनँ र तपाईँ चाहिँ माछा मासु खानुहुन्छ म चाहिँ ठुलो तपाईँभन्दा म ठुलो माछा मासु नखाने मान्छे ठुलो भनेर भन्ने मेरो त्यहाँ वचन भयो सुन्ने मान्छे पनि छन् र साँच्चैमै हकिकतमा भगवान्ले मङ्सा खाँदैन र मैले मङ्सा खाएको कसले देखिया छ र तिमीले सेवा गर्नुहुन्छ मेरो सेवा गर भनेर भन्ने कुरा भयो र तपाईँको सेवा गरेर यहाँ धुपति गरेर के गर्नु मेरो त भोलि छोराछोरीलाई फिसकै अभाव परिराखेको छ स्कुलमा त फिस त एक गते भएपछि छोराछोरीलाई फिस त चाहियो नै भयो झोला त्यागेर बस्छौँ सबभन्दा ठुलो समस्या नै त्यही कि तिनीहरूलाई फिसको अभाव छ र ठिक छ भनेर चाहिँ अब म छु जहाँ जहाँ ईश्वर छन् त्यहाँ कुनै चिजको कमी हुँदैन भनेर चाहिँ म विश्वास गर्छु अहिलेको अवस्थामा हजुर र 8 वर्ष भयो र निरन्तर पूजा आजा गर्दै आएको छु र पूजा आजा गर्दाखेरि अब कसैले 2-4 रुपियाँ चढाउँछन् अब यो कीर्तनको बेलामा पनि मैले 4 पैसा पाउँदिनँ र दसैँको बेलामा पनि दसैँको दिनको पनि मैले पूजा 4 पैसा पाउँदिनँ र अरू दिन खास मान्छेहरू जाने त त्यही बेलामा नै हो तर मैले त्यहाँ पाउनु केही पनि छैन सेवा नै ठुलो हो सेवा नै ठुलो धर्म हो त्यहाँ कुन कुन विषय कुन कुन दिनहरूमा विशेष गरेर त्यो आलमदेवीमा पूजा आजा हुन्छ श्रद्धालु भक्तजनहरू जम्मा हुनुहुन्छ बढी मात्रामा चाहिँ मेला लाग्ने अर्थात् चाहिँ त्यहाँ जम्मा हुने कहिले हो अथवा यहाँ सबभन्दा ठुलो दसैँमा दसैँको अष्टमी नुहानी हजुर यिनीहरूमा चाहिँ खुब भिड लाग्छ हजुर चैत दसैँमा पनि खुब भिड लाग्छ किन त भन्दाखेरि त्यहाँ पञ्चबली अनि पाठा पाडा कुखुरा यी सब त्यहाँ चढ्छन् चढाइन्छ खुब भिड लाग्छ त्यही हो त्यो बेलामा र अहिले हामीले वर्षमा एकपालि कीर्तन गर्छौँ एक दिन वर्षमा जो अहिले त हाम्रो जो चैत लाग्यो तर चाहिँ हामीले फागुनमा गर्ने सिस्टम हो हजुर जियोस् सुनिन्छ नि पुजारीज्यू तपाईँको जब तपाईँ आलमदेवीमा प्रवेश गरिसकेपछि आलमदेवीको सेवा खान अथवा चाहिँ पूजा दैनिक रूपमा पूजा गरिसकेपछि तपाईँको जीवनमा पनि त परिवर्तन आएको छ साँच्चै यहाँलाई एकाएक परिवर्तन भएको जस्तो भएको छ भन्ने कुराहरू आम दर्शक महानुभावहरू त्यहाँ स्थानीयवासीहरू कुरा गर्नुहुन्छ नि त यहाँ त्यो सन्दर्भ पनि भनिदिनुहोस् न तर यस्तो रहेछ किन त भन्दाखेरि हामीले जति बल गर्छौँ पैसा कमाउन भनेर पैसा हामीले कमाएर कहिले नै दिने उसैले हो दिने उनैले हो र हामीले त खालि परिश्रम गर्ने मात्रै नै हो हामीले परिश्रम गर्नलाई पछाडि सर्नु हुँदैन म चाहिँ म त्यहाँ सेवा खान गर्छु र पछाडि गएर आफ्नो काम तुनेर म लाग्छु म पुजारी हुँ भनेर म ठुलो भएर त्यहाँ बस्ने केयर्ने गर्दिनँ जसले जे भन्छ म त्यो काम गर्न तयार छु 200, 400, 500 जसले जे जति देला मैले चाहिँ म यस्तो मान्छे भनेर मैले ठुलै पारेर म बस्ने गरेको छैन र जब मैले के त भन्दाखेरि सर्वप्रथम त मनुष्यले कर्म गरेर खानुपर्छ भाग्यमा भर परेर मात्रै हुँदैन भाग्य छ भनेर बाजेहरूले भन्दै हुनुहुन्थ्यो भाग्य छ भनेर चाल्नोमा दुध दुएर रहँदैन भने सत्यमै हो भाग्यमा त छ त नि तर भाग्यमा लेखिया छ ल राजा हुन्छ भनेर राजा हुन पनि त परिश्रम गरेरै राजा हुने हो भने परिश्रम नगरिकन घरमा बसेर म राजा हुन्छु भनेर त हुँदैन हजुर लाग्छ मलाई जियोस् तपाईँलाई यहाँ टेलिभिजनमा देखिरहँदा देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ युट्युबको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट र लक्ष्मी टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हामीलाई अहिले हेरिरहनु भएको छ तपाईँसँग कतिपय दर्शक महानुभावहरू विभिन्न विधाबाट जोडिनु भएको छ कहिले हेराउन आउनुभयो कहिले भागल गर्न आउनुभयो यहाँले साह्रै मिठा वाणीबाट चाहिँ श्रद्धालु भक्तजनहरूलाई आशीर्वाद दिनुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ आम दर्शक महानुभावले जो जसले हेर्नु भएको छ उहाँ सबैलाई चाहिँ एकपटक यो विश्व शान्तिको कामना गर्दै आलमदेवीको तर्फबाट यो जुन आशीर्वाद प्रदान गरिदिनुहोस् न हजुर यो म चाहिँ बिहानमा नाइ धोइ गरेर अनि कसैसँग बोल्ने पनि होइन र नबोलिकन नाइ धोइ गरेर जल लिएर म मन्दिरमा जान्छु पूजा नगर्दासम्म नभ्याउँदासम्म म चाहिँ कसैसँग बोल्दिनँ र पूजा गर्ने क्रममा त्यहाँ लिपो सबै कुरो गरेर भ्याएपछि मात्रै बोल्ने क्रम हुन्छ एक दोस्रो कुरो चाहिँ अब त्यहाँ देवता बोलाउने कुरा हुन्छन् यो देवता बोलाउने कुरामा कस्तो त भन्दाखेरि म आफै नै अघि नै भनिसकेँ देवतामा म पहिला विश्वास नगर्ने मान्छे हुँ र फेरि विश्वास नगर्ने भन्दाखेरि पनि मैले पहिला केही कमसेकम अहिलेभन्दा 18-20 वर्ष पहिले 18-20 वर्ष पहिले म तिरुपति आउँछु भनेर बम्बईबाट भनेको रहेछु मैले तर तिरुपति आउँछु भनेर भाकल अथवा भाकल भनेको कस्तो हुन्छ त भन्दाखेरि हातमा जौ तिल कुश जल लिएर समर्पण गरेर गरेका कुराहरूमा बाचाबद्ध हुन्छ र भाकल भनेर भनिन्छ भने
म चाहिँ तिरुपति हे भगवान् म तिरुपति दर्शन गर्न आम भन्ने मेरो मेमोरीमा बसेछ र तिरुपतिमा जाँदाखेरि कस्तो रहेछ त त्यहाँको सिस्टम भन्दाखेरि मुण्डन गर्नुपर्ने र तिरुपति गइ जानलाई इच्छा त थियो तर त्यो बाटो कता हो के हो सबै कुरो मिल्न जानुपर्ने मिलेन दस बाह्र वर्ष पछाडि बल्ल चाहिँ त्यो बाटो मिल्दै जाँदो रहेछ हेर्नुहोस् जबसम्म भुलावा आउँदैन तबसम्म त्यहाँ पुगिँदैन भन्ने कुरो मैले विश्वास गरेँ र तिरुपति गएर हेर्नुहोस् मलाई आश्चर्यको कुरो के त भन्दाखेरि जबसम्म भगवान्को दर्शन हुँदैन तबसम्म अन्नपानी खान्न भन्ने मनमा त्यस्तो धारणा थियो तर भगवान्ले चाहिँ नि अन्नपानी त्यागेर आइज भनेर भन्ला जस्तो मलाई लागेन जब मैले त्यहाँ चाहिँ नि अन्नपानी जब दर्शन गरेर मात्रै खाने भनेपछि त मलाई त भोक यति नराम्ररी लाग्यो त्यो लाइनमा बसेको मान्छेले लाइन छोडेर पाखा लागेछ म त होटल भन्न लागेछ होटल पाइएन त्यहाँ अनि फेरि गएर लाइनमै बसियो त्यो लाइनमा मोबाइल पनि लैजान नदिने रहेछ अनि जुत्ता चप्पल राख्ने सिस्टम छुट्टै तिरुपतिको भनेपछि सायद हजुरहरू पनि लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण कोही कतिपय जानुभयो होला र त्यहाँको सिस्टममा कस्तो त भन्दाखेरि त्यो लाइनमै गइसकेपछि अलग अलग सिस्टम त्यहाँ जे जल खान्छ दुध खिर खिचडी के खाने त्यस्तो सिस्टमको त्यसरी चाहिँ बुलावा आएपछि मात्रै म कन्याकुमारीसम्म पुगेँ दर्शन गर्नको निमित्त दर्शन गर्दै गर्दै र त्यसरी चाहिँ भगवान्प्रति त्यसरी पनि विश्वास जाग्दै गएको र भगवान्प्रति आस्था राख्दै गएपछि सबै कुरामा परिपूर्ति हुँदो रहेछ भन्ने कुरो विश्वास गर्छु जस आम दर्शकलाई भन्नुहोस् न यहाँले जुन बाणी बिहान उठिसकेपछि त्यहाँ जाने दर्शकहरूले चाहिँ पाउने जुन आशीर्वाद मैले टिका लगाउँदाखेरि अथवा चाहिँ म पहिला पूजा गर्दाखेरि भनेर टिका लगाइदिने उसमा सायद तपाईँहरूले पनि हात जोडेर बस्न मिल्छ बस्नुहोस् र समस्या समाधान गर्नको निमित्त कोही बिमारी हुनुहुन्छ कोही पीडित हुनुहुन्छ कसैलाई चाहिँ सोचेका कामहरू पुगेको छैन सायद तपाईँहरूका पनि इच्छाहरू राम्रा कुराहरू मात्रै है नराम्रा मान्छेहरूको मेमोरी त कस्तो त भन्दाखेरि कतिपय राम्रो सोच्दै जाँदाखेरि पनि नराम्रो त्यसको बिचमा घुसिया हुन्छ तर त्यस्तो नराम्रो कुरातिर भएन कि राम्रो कुरा मात्रै कल्पना गर्नुहोस् ल म भन्छु ओम दीपम दीप नारायण नमो नम कलशाय नमो नम सिद्ध देवाय नमो नम सहस्त्र हस्त नमो नम पञ्चाङ्ग दे देवताय नमो नम आलम आलम देवी नमो नम जागरी भैर नमो नम कालिकाय नमो नम मोलक देवी नमो नम चण्डी चण्डी छोरी नमो नम पिति देव नमो नम देव पितृ देव नमो नम गोलकुलाय नमो नम सम्पूर्ण दे देवताय नमो नम हे प्रभो परमेश्वरी आलम आलम देवी हे परमेश्वरी सिद्ध सिद्ध हे परमेश्वरी कसैलाई दुःख नपरोस् कष्ट नपरोस् दुईमा नलागो सतु नलागाउनु मनले चिताएका राम्रा कुराहरू पुरा भवन फुलोस् फलो धन सम्पत्तिले बास गरोस् सुख शान्ति भयो जाति बढिया राम्रो भयो जाति बढिया रक्षा गर है परमेश्वरी तर हामीले के त भन्दाखेरि हामी भगवान्को मन्दिरमा जाँदाखेरि हामीले सकेसम्म धेरै सम्पत्ति हामीलाई चाहेको हुन्छ र भगवान्ले तथास्तु भने पनि हामीले पनि भगवान्लाई केही दिन पर्ने हुन्छ हामीले भगवान्लाई लिएर जाने भनेको के हो त भन्दा भगवान्लाई सबभन्दा सच्चा मन हृदय देखिन्न र एउटा फुल यति लिएर गएपछि भगवान् प्रसन्न हुन्छ बाँकी पैसा चढाउने कुरा भगवान्ले पैसा माग्दैन भगवान्ले पैसा तैँले लिए म चाहिँ तेरो इच्छा पुरा गरिदिन्छु यस्ता काम भगवान्प्रति हुँदैन सब सच्चा मनले चाहिँ भगवान्को आराधना गर्नुहोस् र जहाँसम्म हजुरको समस्याहरू आलमदेवी मन्दिरमा जुन तपाईँले पूजा गर्न थाल्नुभयो पूजा गर्न थालिसकेपछि भनिन्छ यहाँले अघि पनि भन्नुभएको छ तपाईँलाई कुनै दुःख कष्ट आइपऱ्यो भने पवित्र मनले आलमदेवीलाई एकपटक सम्झिनुहोस् त्यो तपाईँको कष्टहरू मोचन हुन्छ है यहाँले भन्न सक्नु भएको छ र आलमदेवी मन्दिरमा पूजा आर्चना गर्नका लागि देशका कुन कुन क्षेत्रबाट श्रद्धालु भक्तजनहरू आउनुहुन्छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न हजुर अहिले चाहिँ अब भर्खर अब यो लक्ष्मी टेलिभिजनबाट र यहाँ चाहिँ टिकारामज्यूबाट जब चाहिँ आलमदेवीको प्रचार भयो पहिला त भनिसकेँ मैले 336 रुपियाँ दाम हामीले कीर्तन गर्दाखेरि उठाउन नसकेको स्थितिमा त्यस्तो थियो तर 350 वर्षको पुरानो मन्दिर भनेर के गर्नु ओझेलमा परेपछि र अहिले चाहिँ हामीले त्यहाँ कीर्तन गर्दाखेरि अहिले त्यो अहिले हाम्रो करिब एउटा कीर्तनमा 1,25,00,000 खर्च हुन्छ अहिलेको अवस्थामा त्यहाँ त्यो कीर्तनको खर्च म आफै तिर्छु भन्ने मान्छे धेरै निस्कन्छन् ओहो यो खर्च चाहिँ नि ल म तिर्दिन्छु भन्ने मान्छे निस्कन्छन् परिआएको खण्डमा है तर त्यो तिर्न नसकिन्छन् तर त्यो अवस्थामा कस्तो थियो त भन्दाखेरि 336 रुपियाँ पनि गाह्रो परेको थियो त्यो पनि तिन पटक उठाउँदाखेरि
लास्ट घडीमा 36 रुपियाँको अभाव पर्यो र 36 रुपियाँ त्यसो भएर मैले भन्छु यो 36 को अकडा साह्रै नै नराम्रो चिज हो यसलाई चाहिँ सकेसम्म गाडी किन्दाखेरि पनि लास्टमा 36 सकेसम्म नपार्नुहोस् भन्छु मैले हिसाब किताब गर्दाखेरि पनि लास्टमा 36 छ भने बरु 35 बनाउनुहोस् 36 नबनाउनु पर्छ हजुर यो आलमदेवीमा श्रद्धालु भक्तजनहरू कहाँ कहाँदेखि आउनुहुन्छ यसको भनिदिनुहोस् न तपाईँ त त्यहाँ निरन्तर 8 वर्षदेखि पूजा आजामा लागिरहनु भएको छ कस्तो मनोकांक्षाहरू पुरा भयो भनेर आउनुहुन्छ त्यो पनि भनिदिनुहोस् हजुर अहिले अब आलमदेवीमा म बिहानमा अब जब पूजा आजा गर्दै गर्दाखेरि मान्छेहरू टाढा टाढाबाट भनौँ यता पोखरा दमौलीदेखिबाट र यता पश्चिम भैरवा अथवा दाङ घोराईदेखिबाट मान्छेहरू आउनुहुन्छ र उहाँहरूले हिजो पनि एकजना आउनुभएको थियो चित्त भन्नुबाट र उहाँले भन्नुहुन्थ्यो 21 वर्ष भारत राज्यमा जानुभएको श्रीमान 21 वर्षसम्म मर्दो जिउँदो थाहा थिएन र मेरी सासूले मेरो सासूको माइत गलकोटमा भएको हुँदाखेरि उहाँले सासूले चाहिँ बाटो देखाउनु भयो आलमदेवीलाई पुकारौँ त्यही पनि छोरो आउँछ कि बुहारी भनेर चाहिँ भन्नुभयो र मैले चाहिँ नि हे प्रभु म तपाईँको दर्शन गर्न आउँछु मेरो श्रीमान आइपुगोस् भनेर चाहिँ भने र 21 वर्षका दिन पछाडि पनि श्रीमान आउनुभयो आएर चाहिँ बालबच्चा जन्मिए भनेर चाहिँ भन्नुहुन्थ्यो भन्दाखेरि समस्या कठिन कठिन भए पनि भगवान्को कृपा अति नै अमर छ भगवान्ले खास साह्रै नै हृदयदेखि नै पुकार्यो भनेदेखि भगवान् त पुजारीज्यू हामीले सुन्नमा आएको छ जुन कि पछिल्लो समय भैरवादेखि सांसदज्यूहरू गुल्मीदेखि सांसदज्यूहरू अनि त्यसपछि भारतबाट लगायत विभिन्न क्षेत्रबाट यहाँहरूको मन्दिरमा डिएसपी इन्सपेक्टर लगायतका टोलीहरू पनि त्यहाँ पुगेका कुराहरू आएका छन् त्यसको सन्दर्भमा पनि भनिदिनुहोस् न हजुर एकपालि त्यहाँ कस्तो त भन्दाखेरि भैरवाको सांसद अष्टभुजा पाठक आउनुभएको थियो उहाँलाई पनि उमाकान्त अर्याल भैरवाको छेउमा बस्नुहुने र उहाँको लिङ्क चाहिँ आउने जाने अथवा चाहिँ उठबस भएको हुँदाखेरि अष्टभुजा चाहिँ सांसदमा धेरै थोरै भोटले चाहिँ पहिल्यैदेखि नै हार्दै आउनुभएको रहेछ र उहाँले चाहिँ नि उमाकान्त अर्यालले चाहिँ उहाँलाई बताउनु भएछ हो प्रभु तपाईँले आलमदेवीलाई पुकार्नुहोस् त त्यही पनि सायद आलमदेवीको कृपा तपाईँले अत्याधिक भोटले जित्नुहुन्छ कि भनेर चाहिँ भन्नुभएछ र उहाँले अब किन त भन्दाखेरि धेरै पाली उठेर धेरै पैसा खर्च गरेर पनि जित्न नसकेको हुँदाखेरि हे प्रभु मैले चाहिँ नि अहिलेको यो चुनावमा जित्न पाऊँ म हजुरको दर्शन गर्न आउनेछु फ्यामिलीसित भनेर भन्नुभएको रहेछ उहाँको नाम अष्टभुजा पाठक बाहिरको सांसद हुनुहुँदो रहेछ उहाँलाई आश्चर्य भएछ जहाँ कि सोध्दै नसोचेको उहाँ आउनुभयो र आउनुभयो अब उहाँहरू हुन त हामीहरूको भन्दा उहाँहरूको धेरै भिन्नता छ भगवान्प्रति अति नै श्रद्धालु हुनुहुन्छ उहाँहरू र उहाँले चाहिँ आउने बित्तिकै भन्नुभयो ओहो हजुरहरूको देवता हाम्रो पनि देवता हजुर यस ठाउँमा बाटोको साह्रै अभाव रहेछ तर यस ठाउँमा सबभन्दा पहिला बाटो पिच हुनुपर्छ मैले कहाँ गएर के गर्नुपर्छ म गर्छु यत्रो शक्तिशाली भगवान्को यस्तो अप्ठ्यारो बाटाहरू बनाउनु भएन भनेर चाहिँ भन्नुभएको थियो म कहाँ गएर के भन्नुपर्छ के गर्नुपर्छ म त तपर्छु भनेर भन्नुभएको थियो भन्दा उहाँ भैरवको सांसदले पनि त्यति भनेपछि अब सायद ए लक्ष्मी न्युजबाट पनि प्रसारण भयो पत्रिकामा पनि प्रसारण भयो सायद हजुरहरूले पनि पढ्नुभयो सुन्नुभयो होला र सायद उहाँले पनि सुन्नुभएको छ भने पनि मेरो तर्फबाट नमस्ते र अर्को चाहिँ नि मैनादेवी भण्डारी गुल्मीबाट पनि त्यस्तै प्रकारले उहाँले पनि धेरै थोरै बटले धेरै पटक चाहिँ नि हार्दै आउनुभएको र अहिले त अहिले पनि उहाँले पनि त्यस्तै प्रकारले उहाँले नै बताउनु भएको उहाँलाई पनि मैनादेवी भण्डारीलाई पनि उहाँ उमाकान्त अर्यालले बताउनु भएको र उहाँले पनि अत्याधिक यत्रो भोटले म जित्छु भनेको चिताकै होइन हे प्रभु हजुरलाई कोटी कोटी दण्डवत्छ प्रभु भनेर चाहिँ उहाँले आएर भन्नुभयो र परेवाको पनि उडाउनु भयो उहाँले पनि त्यसरी नै भन्नुभयो हे भगवती मैले चाहिँ नि ऊ मान्छेलाई ल्याएर यहाँ केही गर्न पाए हुन्थ्यो भनेर चाहिँ भनेर जानुभएको छ र सायद उहाँलाई अहिले अब हामीले एउटा मन्दिर बनाउँदैछौँ र त्यो मन्दिरमा सायद शिलान्यास गर्न बोलाउनलाई निम्तो गर्नुपर्छ कि भन्ने मेरो योजना छ
जस यो आलमदेवी मन्दिरको प्रचार प्रसारमा यो लक्ष्मी टेलिभिजन लगायत संचार माध्यमले के गर्दै हुन्थ्यो भन्ने लाग्छ एउटा त्यहाँको पुजारीको हैसियतले? हजुर, मैले अहिले जस्तो प्रकारले अब यो जुन प्रचार भइराखेको छ सबैको मुखमा, मैले मेरो चाहना के त भन्दाखेरि मलाई धन सम्पत्ति जति नै भए पनि हाम्रो राजालाई त धन सम्पत्तिले पुगेका छैन भनेदेखि हामीलाई पुग्ने कुरै छैन। जम्मा कुरो के त भन्दाखेरि मनमा सन्तुष्ट, दिनभरि कमाएर साँझ टन्न एक पेट खाएर सन्च निद्रा लाग्नु नै सबभन्दा ठुलो सन्तुष्टि हो। धेरै सम्पत्तिमा लोभ गर्नु पनि छैन, आफूलाई चाहेको खण्डमा आफै बाटो बन्दै आउँछ, आफूले बल गरेर पैसा आउनेवाला छैन जस्तो लाग्छ मलाई। हजुर, भावी दिनमा यो आलमदेवी मन्दिरलाई अझै माथि पुर्याउनका लागि, विश्व सामु पुर्याउनका लागि र आम दर्शक महानुभावहरूलाई धेरैभन्दा धेरै भित्राउनका लागि यो स्थानीय तह पनि यो धार्मिक पर्यटकीय क्षेत्रहरूको उन्नयनमा लागिरहेको छ र यहाँको भूमिका के रहनेछ? र मैले पनि यही अब यो जुन जति धेरैभन्दा धेरै भक्तजनहरूलाई आलमदेवीमा भित्राउनको निमित्त सबभन्दा पहिला त हाम्रो समितिहरू नै एकजुट भएर प्रचार प्रसारमै लाग्नुपर्ने हुन्छ र प्रचार प्रसारमै लागेर सकेसम्म भगवान्ले पनि ती जुनलाई समस्या परेका छन्, कोही बिमारी छन्, कोही चाहिँ समस्यामा छन्, कोही कस्तो समस्यामा छन्, ती सबै समस्याहरू उल्झनहरू सबै आफ्नो दायराबाट बाहिर गइसकेपछि उहाँहरूलाई विश्वास लाग्छ कि मलाई चाहिँ यस्तो समस्या थियो र मैले चाहिँ त्यहाँ भाकल गरेँ अथवा चाहिँ म दर्शन गर्न गएको थिएँ र मलाई चाहिँ यी कुराहरू पूर्ति भए, म चाहिँ त्यसरी त्यहाँ चाहिँ जानुपर्छ भनेर। हाम्रो मुख्य त के त भन्दाखेरि लक्ष्मी टेलिभिजन नै सबभन्दा हाम्रो यहाँको प्रचार प्रचारको निमित्त चाहिँ। जस तपाईँ मन्दिरमा पूजाआजा गर्दा सन्तुष्ट हुनुहुन्छ? हजुर, म सन्तुष्ट छु। यो धार्मिक कार्यमा लाग्ने प्रेरणा कोबाट पाउनु भयो? म हेर्नुहोस्, यसरी म चाहिँ नि टिकारामजी अब यसरी म आलमदेवीको भक्तै भएर बसमला भन्नु मेरो यो सोचना चितना केही पनि होइन। म चाहिँ सानो घरको मान्छे, मेहनत गर्ने अनि छोराछोरीलाई राम्रो शिक्षा दिने मेरो यो सोचाइ हो। तर कारणवश हुनसक्छ त्यो भगवान्ले मलाई किन रोज्नुभयो, किन यस्तो मा पुगेँ म, त्यो हुन त सबैको आफ्नो आफ्नो सोचाइ हो। कसैले चाहिँ ए ऊ भन्ने कुरा पनि हुन्छन् र त्यसरी पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। किन त भन्दाखेरि सोचाइ तपाईँको आफ्नो हो, मेरो सोचाइ तपाईँमा हुनुपर्छ भन्ने केही पनि छैन। र सन्तुष्ट हुने कुरामा त के त भन्दाखेरि मैले अघि नै भनिसकेँ, बिहान खानु, बेलुका खानु, पेटभरि खानु अथवा बिमार नहुने प्रकारले खानु, पेटभरि खानु भनेर धेरै खाएर बिमार भएर पनि अथवा होइन ठिक्क खाएर चाहिँ सन्तुष्ट हुनु नै सबभन्दा ठुलो हो। र हामीले भगवान्प्रति त कोही पितृप्रति, कोही चाहिँ नि भगवान्प्रति, कोही चाहिँ नि जनमानसप्रति, जस्तै राजनीति गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि जनमानसप्रति सेवा गर्न मौका पाउन पाउन्थ्यो भन्ने विचार गर्नुहुन्छ भने अब हामीहरू जस्ताले चाहिँ भगवान्को सेवा गर्न पाए, सबै कुरो धन सम्पत्ति नै त्यति नै हो। भोलि अर्थात् चाहिँ 2075 चैत 9 गते शनिबारका दिन बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म यहाँहरूको आलमदेवी मन्दिरमा हरराम संकीर्तन हुँदैछ। आम दर्शकले हामीलाई विभिन्न क्षेत्रबाट यो लक्ष्मी टेलिभिजनबाट प्रत्यक्ष रूपमा युट्युबको माध्यमबाट र सामाजिक सञ्जालबाट हामीलाई अहिले हेरिरहनु भएको छ। तपाईँ यो हाम्रो स्टुडियोमा हामीले आलमदेवी मन्दिरको पुजारी पाइरहँदा अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर, यो भोलि हाम्रो चाहिँ नि अब 12 घन्टे अखण्ड कीर्तन छ र सबै जति पनि लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुन्छ, युट्युब हेरेर बस्नुहुन्छ, अलिक टाढा हुनुहुन्छ भनेदेखि सम्भव छैन कि अथवा सम्भव छ भनेदेखि आउनुहोस्, दर्शन गर्नुहोस् र भव्य र सभ्य यो हाम्रो 12 घन्टे अखण्ड कीर्तन भव्य र सभ्यको साथमा सफल बनाइदिनुहोस् भनेर भन्न चाहन्छु। र लक्ष्मी टेलिभिजनलाई पनि सकेसम्म अझै पनि प्रचार आलमदेवीको गर्नुभएको छ, टिकारामजी आफै लागि पर्नु भएको छ, लक्ष्मी टेलिभिजन सबै सम्पूर्ण युनिटहरू पनि लागि पर्नु भएको छ र आलमदेवीको पनि कृपा सबैप्रति रहिरहोस् र सबैलाई सुख शान्ति रहिरहोस्। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई जुन स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 कोटो स्थित रहेको 300 वर्ष पुरानो आलमदेवी मन्दिर धार्मिक
धर्म संस्कार संस्कृतिको संरक्षण गरौं, आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय रूपमा विकास गरौं भन्ने मूलधाराका साथ वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको 12 घण्टे हरिनाम संकीर्तनको सन्दर्भमा जानकारी दिनका लागि आलमदेवी मन्दिरका पुजारी च्यामलाल अधिकारीजी हुनुहुन्थ्यो। उहाँले त्यसको इतिहास सँगसँगै 12 घण्टे हरिनाम संकीर्तन र त्यसको महत्वको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। हजुर, सम्पूर्ण लक्ष्मी टेलिभिजनलाई र टिकारामजी अनि गएर सम्पूर्ण लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू अथवा महानुभावहरू सम्पूर्णलाई आलमदेवी र मेरो तर्फबाट नमस्ते। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै मलाई यति बेरसम्म प्राविधिक मित्रले जो साथ दिनुभयो र निर्धारित समय पनि सकिएको संकेत गरिरहनु भएको छ, प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टिकाराम अधिकारी उजेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो।